कार्यक्रम सातै घडीमा यहाँलाई हार्दिक स्वागत र अभिवादन छ आज यहाँको बिचमा ल्याएको वचनको विषय छ सेल्फ कन्ट्रोल अथवा आत्मसंयम वा आत्मनियन्त्रण वातावरणशास्त्रको हितोपरेश पच्चिसको अठाइसमा यस्तो उल्लेख गरेको छ जो मानिसले आत्मसंयम गुमाउँदछ त्यो मानिस शत्रुको आक्रमणको निम्ति पर्खाल बिनाको सहर जस्तै हो जसमा आत्मनियन्त्रण हुँदैन त्यो व्यक्तिमा कुनै पनि बेला आक्रमण हुनसक्छ प्राचीन समयमा पर्खालले धेरै ठुलो भूमिका खेलेको हुन्छ पर्खाल भन्नाले त्यो सहरको पहिचान र त्यो सहरको सुरक्षा पर्खालमा पर्खाल भर पर्दछ कुनै पनि सहरको पर्खाल भर्किनु भन्नुको तात्पर्य त्यो सहरमा कुनै पनि बेला शत्रु रहेर आक्रमण गर्न सक्छ र त्यो सहर एकदमै असुरक्षित हुन्छ र त्यो सहर कुन हदसम्म बलियो छ र त्यो सहर कुन हदसम्म व्यवस्थित छ भन्ने कुरा पनि त्यो सहरमा कस्तो प्रकारको पर्खाल बनेको छ भन्ने कुराले निर्धारण गर्दछ शास्त्रमा भन्दछ जब हाम्रो व्यक्तिगत जीवनमा पनि हामी आत्मसंयम गुमाउँदछौँ पर्खाल भड्केको सहर जस्तै हो कि जुनै पनि बेला हामीलाई शत्रुले आक्रमण गर्न सक्छ र हाम्रो अवस्था एकदमै गम्भीर हुन सक्दछ त्यसैले आत्मनियन्त्रण आत्मसंयम चाहिँ हरेक व्यक्तिको लागि एकदमै एउटा एक एक महत्त्वपूर्ण गुण हो समाजमा जति पनि व्यक्तिगत रूपमा अथवा सामाजिक समस्याहरू हामी देख्दछौँ त्यसको प्रमुख कारण भन्नु नै वास्तवमा मानिसहरूमा आत्मसंयम नहुनु अथवा आत्मसंयमको अनुशासन नहुनुको कारणले गर्दाखेरि का नै धेरै प्रकारका व्यक्तिगत अथवा सामाजिक समस्याहरू विद्यमान हामी देख्दछौँ अस्पताल कारागार न्यायालय सुधार केन्द्रहरूमा मानिसहरूको घुइँचोहरू बढ्दै जानुको कारण पनि कुनै न कुनै तौरले मानिसहरूले आफ्नो जीवनमा आत्मसंयम नराख्नुको आत्म कारणले अथवा का आत्मनियन्त्रण नहुनुको कारणले गर्दाखेरि खानपिनमा आफ्नो व्यवहारमा स्वभावमा चरित्रमा जब मानिसहरूले आत्मसंयम गुमाउँदछ त्यसको परिणाम हामीले भग्नु नै पर्दछ व्यक्तिगत रूपमा र सामूहिक रूपमा पनि सार्वजनिक रूपमा पनि हामीले त्यसको परिणाम भग्नु पर्दछ जति पनि समाजमा दुर्व्यसनी सम्बन्ध विछेर घरेलु हिंसा यौन अपराधका घटनाहरू हामी बारम्बार सुन्दछौँ पत्र पत्रिकामा हामी पढ्दछौँ त्यसका प्रमुख कारणहरू पनि मानिसहरूले आत्मसंयम गुमाउनुको कारणले नै हुन् एडमोन हिलारीलाई एक दिन अन्तर्वार्तामा प्रश्न गर्दाखेरि उहाँले भन्नुभएको थियो हामीले जित्नुपर्ने वास्तवमा हिमाल होइन बाह्य रूपमा तर हामीले आन्तरिक रूपमा आफैलाई नै जित्नुपर्ने हो इट इज नट द माउन्टेन वी कन्कर बट आवर सेल्भ हामीले जित्नुपर्ने चाहिँ वास्तवमा हिमाल होइन हामीले जित्नुपर्ने चाहिँ वास्तवमा आफैलाई नै हो एकजना डच विद्वान ह्युगो ग्रोटियस भन्नुहुन्छ जबसम्म कुनै एकजना व्यक्तिले सहरलाई शासन गर्न सक्दैन उसले राष्ट्रलाई कहिले पनि शासन गर्न सक्दैन जो व्यक्तिले आफैलाई शासन गर्न सक्दैन उसले सहरलाई शासन गर्न सक्दैन जबसम्म उसको जोस तर्कसङ्गत कुराको अधीनमा हुँदैन उसले आफूलाई पनि कहिले पनि शासन गर्न सक्दैन भनाइको मतलब जुन प्यासन हामीमा छ जुन जोस छ त्यो सही कुरामा तर्कसङ्गत कुराहरूमा छैन भनेदेखिलाई हामीले आफूलाई आफूलाई नियन्त्रण गर्न सक्दैनौँ हामीले आफूलाई आफूलाई नियन्त्रण गर्न सक्दैनौँ शासन गर्न सकेनौँ भनेकोलाई हामीले सहरलाई शासन गर्न सक्दैनौँ र हामीले सहरलाई शासन गर्न सकेनौँ भनेकोलाई निश्चय पनि हामीले राष्ट्रलाई पनि कहिले पनि शासन गर्न सक्दैनौँ यस अर्थमा एडमन्ड हिलारीको त्यो भनाइ एकदमै ठिक हो हामीले जित्नुपर्ने वास्तवमा बाह्य हिमाल होइन तर आन्तरिक रूपमा हामीले आफैलाई जित्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ मानिसको जीवनमा विशेष गरिकन पाँचवटा क्षेत्रमा आत्मसंयम हुनुपर्छ भन्ने कुरा बाबु धर्मशास्त्रले चर्चा गरेको हामी पाउँदछौँ फाइभ एम्स भनेर भन्नछौँ हामी यसलाई माउथ मुड मनी माइन्ड र माइट मुख हाम्रो मुड मनी भन्दा रुपियाँ पैसा हाम्रो मन र मसलमा हामीले आत्मसंयम कायम गर्नुपर्छ भन्ने कुरा बाबु धर्मशास्त्रले चर्चा गरेको हामी पाउँदछौँ पहिलो कुरा हामी हेर्नेछौँ हाम्रो मुखमा हामीले कसरी मु आत्मसंयम कायम गर्नुपर्दछ हिटोपरेश एक्काइसको तेइसमा उल्लेख गरेको छ हि हु गार्ड्स हिज माउट एन्ड हिज ठङ गार्ड्स हिज सल्भ फ्रम ट्राभल्स जसले आफ्नो मुखलाई र जिब्रोलाई बचाउँदछ जोगाउँदछ त्यसले आफ्नो प्राणको हरेक सङ्कटको घडीबाट उसले आफूलाई जोगाउँदछ त्यसले हामीले सबभन्दा पहिला याद गर्नुपर्ने जहाँसम्म आत्मसंयमको सवाल छ हामीले हाम्रो मुखमा चाहिँ आत्मसंयम हुनुपर्छ मुख भन्नाले हुनु हामीले खानेकुरा मात्र होइन हामीले बोल्ने कुरामा पनि विशेष गरिकन एकदमै आत्मसंयम हुनुपर्छ आत्मनियन्त्रण हुनुपर्छ भन्ने बारेमा बाबु शास्त्रमा चर्चा गरेको हामी पाउँदछौँ हिटो परेशको पुस्तकलाई हामीले हेर्ने हो भनेदेखिलाई पनि धेरै ठाउँमा चाहिँ कुन बेला हामीले मुख खोल्नु हुँदैन भन्ने बारेमा उल्लेख गरेको हामी पाउँदछौँ हिटोपरेस चौधको सत्रमा हेर्यो भनेकोलाई जब हामीलाई रिस उठ्छ त्यति बेला हामीले मुख खोल्नु हुँदैन किनकि रुख रिसमा बोलेको अधिकांश शब्दहरूले मानिसहरूलाई निर्माण गर्दैन मानिसहरूलाई भलाइ गर्दैन त्यसले मानिसहरूलाई विक्षिप्त बनाउँछ मानिसहरूलाई तोड्ने काम गर्दछ हिटोपरेस आठको आठ र अठारको एक्काइसमा हामीले हेऱ्यो भनेको त्यस्तो शब्दहरू नबोल्नु जुन शब्दले हामीलाई पछि गएर आफैलाई लाजमा पार्दछ हिटो प्रदेश चारको चौबिसमा हामीले हेर्ने भनेदेखिलाई जब जब हामीलाई झुट बोल्ने परीक्षा आउँदछ त्यति बेला हामीले मुख नखोल्नु भने त्यहाँ अड्ति दिएको हामी यहाँ पाउँदछौँ हिटो प्रदेश तेह्रको एक एक र अठारको तेह्रमा त्यहाँ ते उल्लेख गरेको छ जब सुन्ने बेला हुन्छ त्यति बेला हामीले मुख नखोल्नु कतिपय मानिसहरूले भन्दै गर्छन् त्यसैले हामीलाई परमेश्वरले दुईवटा कान र एउटा मुख दिनुभएको छ यसको मतलब हामीले बोल्ने भन्दा पनि हामीले सुन्ने चाहिँ डबल गर्नुपर्छ त्यस कारणले परमेश्वरले दुईवटा कान दिनुभएको छ भन्ने कुरा मानिसहरूले गरेको हामी पाउँदछौँ जुन कुरा बाबुधर्म शास्त्रबाट उल्लेख गरेको छ कि हामीले बोल्ने भन्दा पनि सुन्ने कुरामा बढी ध्यान दिनुपर्छ र सुन्ने बेलामा बोल्ने काम गर्नु हुँदैन हिटो प्रदेश उन्नाइसको तेह्रमा हामीले हेऱ्यौँ एकलाई जब हामीले एकपटक आफ्नो भनाइलाई स्पष्ट रूपमा प्रस्तुत गरिसकेका छौँ भनेकोलाई त्यसलाई बारम्बार बारम्बार त्यसलाई डोऱ्याएर कसकस गर्ने बार काम चाहिँ नगर्नु किनकि त्यसलाई हामीले बारम्बार दोहोऱ्याउनु भन्नुको मतलब त्यसलाई हामीले त्यो डोहोऱ्याउने काम चाहिँ कसकसमा पढ्ने हुन्छ जो चाहिँ एउटा स्त्रीको बारेमा यहाँ उल्लेख गरेको हामी पाउँदछौँ कसकचे पत्नी टप टपे छरी जस्तै हुन्छ अरे यहाँ पत्नीको बारेमा उल्लेख गरेको छ तर यो कसकस गर्ने भन्ने कुरा यो पत्नीको कुरा मात्र होइन तर मानिसहरूले त्यही कुरा बारम्बार बर बारम्बार दोहोऱ्याइन्छ भनेदेखिलाई त्यो चाहिँ वास्तवमा त्यो कुनै कसैको एउटा भनाई सुझाव सल्लाह भन्दा पनि एउटा कसकसमा पढ्ने हुन्छ र त्यसले चाहिँ वास्तवमा भलाइ गर्दैन त्यसले आफ्नो भनाइलाई स्पष्ट रूपमा एकपटक प्रश्न गरेको छ भनेकोलाई त्यसलाई बारम्बार राख्न आवश्यक छैन भन्ने कुरा हिटोपरेशमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ हिटो परदेश चौबिसको चौबिसमा हामी हेऱ्यो भनेकोलाई कुनै पनि अधर्मी मानिसहरूलाई प्रशंसा गर्ने हामीमा परीक्षा आयो भनेकोलाई त्यति बेला मुख नखोल्नु किनकि अधर्मीलाई प्रशंसा गर्नु भन्नाले त्यसले राम्रो परिणाम ल्याउँदैन त्यसले दुष्परिणाम निम्ति आउँदछ हिटोपरेश चौधौँको तेइसमा हामीले हेऱ्यौँ भनेको कामको समयमा कुरामा हामीले समय खेर नफाल्नु जब काम गर्ने समय हुन्छ त्यति बेला काम गर्नु कुरामा समय खेर नफाल्नु भन्ने कुरा मुखको नियन्त्रणको बारेमा शास्त्रमा चर्चा गरेको हामी यहाँ पाउँदछौँ दोस्रो कुरा चाहिँ मुडको बारेमा यो मुड पनि वास्तवमा धेरै नियन्त्रण गर्न गाह्रो पक्ष हो त्यसैले बाल धर्मशास्त्रमा यसको बारेमा धेरै ठाउँमा चर्चा गरेको हामी यहाँ पाउँछौँ विशेष गरिकन हिटो प्रदेश उनातिसको एघारमा रिसको बारेमा त्यहाँ उल्लेख गरेको छ मूर्ख मानिसले रिस पोखाउँछ तर बुद्धिमान मानिसले पर्खेर त्यसको त्यसलाई शान्त हुन दिन्छ त्यसले वास्तवमा रिसाउनु नै खराब होइन किनकि रिस चाहिँ वास्तवमा स्वाभाविकै हो मानिस जन्मेपछि हामीमा रिस आउनु विभिन्न कारणले रिस उठ्छ तर त्यो रिसलाई कसरी हामी प्रकट गर्छौँ त्यसमा चाहिँ होसियार हुनुपर्छ चा। त्यसले मूर्ख मानिसले मात्र रिस पकाउँछ तर बुद्धिमान मानिसले पर्खेर त्यो शान्त हुन दिन्छ भन्ने बारेमा हिटोपरेश उन्तिसको एघारमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ हिटो प्रदेश पन्ध्रको अठारमा पनि यहाँ यस्तो उल्लेख गरेको छ तातो रिसले झगडा उठाउँछ तर धीरजले झगडालाई मेटाउँदछ जब हामी धीरजी हुन्छौँ त्यसले झगडा मेटाउँछ तर तातो रिसमा जब हामी रिस पोक्दछौँ त्यसले अवस्थालाई झन् विकराल परिस्थितिमा पुर्याउँदछ भन्ने बारेमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ उपदेशक साठको नौमा यहाँ यस्तो उल्लेख गरेको छ रिसको बारेमा विशेष गरिकन रिस देखाउन छिटो नगर किनभने रिस मूर्खको मनमा हुन्छ रिस आउनु नै वास्तवमा खराब होइन तर त्यसले रिसलाई पोख्ने बानी गर्नु चाहिँ वास्तवमा यो मूर्खताको सङ्केत हो भन्ने कुरा शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ त्यसले जहाँसम्म मुडको सवाल छ हामीले याद गर्नुपर्ने चाहिँ विशेष गरिकन रिसको सम्बन्धमा हामी होसियार हुनुपर्छ रिसलाई जब हामी पोख्दछौँ त्यसले अधिकांश बेला विध्वंसनात्मक परिणाम निम्ति आउँदछ यसले मानिसहरूलाई निर्माण गर्ने काम गर्दैन तर कसरी चाहिँ हामीले रिसलाई सम्हाल्ने हाम्रो मुडलाई कसरी हामीले सम्हाल्ने भन्ने बारेमा वाबु शास्त्रमा धेरै ठाउँमा चर्चा गरेको हामी पाउन हुन त यर्मिया सत्रको नौमा य सय या त्रिपन्नको छाउमा त्यहाँ उल्लेख गरेको छ स्वाभाव्यले हामी मानिसहरू पापी छौँ त्यसले हामी भित्र जे छ त्यो बाहिर आउँछ नै त्यसले बाहिर हामीले प्रकट गर्ने कुरा चाहिँ हामी को हौँ भन्ने कुरा नै बाह्य रूपमा प्रकट हुने हो त्यसले पापी स्वभावमा जिएको मानिसहरूले त्यो पापलाई वास्तवमा बाह्य रूपमा प्रकट गर्नु चाहिँ स्वाभाविकै हो तर कसरी चाहिँ हामीले नियन्त्रणमा दिने त कसरी हामी आत्मसंयम बन्ने हो भन्ने बारेमा चारवटा सिद्धान्त बाबा शास्त्रमा उल्लेख गरि हामी यहाँ पाउनु सबभन्दा पहिला त बी रेस्पोन्सिबल जब जब तपाईँले आफ्नो रिस प्रकट गर्नुहुन्छ बहाना गर्ने काम नगर्नुहोस् अरूलाई दोस्याउने काम गर्न नगर्नुहोस् अरूले यस्तो गरेको कारणले मैले यस्तो गरेँ भनेर अरूलाई दोस्याउने काम नगर्नुहोस् तपाईँ आफै जिम्मेवारी हुनुहोस् बी रेस्पोन्सिबल पहिलो कुरा चाहिँ जबसम्म अरू मानिस परिवर्तन हुँदैन तबसम्म म आफ्नो प्रतिक्रियालाई परिवर्तन गर्दैन भन्ने यो खालको दिविपना हामीमा राख्नु हुँदैन मानिस परिस्थिति परिवर्तन होस् कि नहोस् तर तपाईँको प्रतिक्रियामा तपाईँले परिवर्तन ल्याउनुहुन्छ भनेदेखिलाई त्यसले जहिले पनि सकारात्मक परिणाम निम्ति आउँदो छ त्यसलाई बिरेस्पोन्सिबल दोस्रो कुरा चाहिँ बि र भन्नुको मतलब जब हामी गल्ती गर्छौँ हामीले परमेश्वरको सामु पश्चाताप गर्न आवश्यक छ जब हामीले गरेको गल्तीलाई हामीले धाङ छोप गर्छौँ त्यो गल्ती बढ्नु बाहेक त्यो घटेर जाँदैन र त्यो गल्तीले केवल हामीलाई मात्र होइन हाम्रा वरपरका अरू मानिसहरूलाई पनि त्यसले नकारात्मक परिणाम नकारात्मक त्यहाँ प्रभाव पारेको हुन्छ त्यसले जब जब हामीले नियन्त्रण गुमाएर गल्ती गर्छौँ त्रुटि गर्छौँ त्यति बेला सम्बन्धित व्यक्तिमा र साथमा परमेश्वरमा हामीले पश्चाताप हुनुपर्छ हामीले क्षमा माग्नुपर्छ सुरुवातमा हामीलाई मलाई क्षमा गर्नुहोस् मैले गल्ती गरेँ भनेर भन्नु एकदमै गाह्रो छ कतिपय विद्वानहरूले भने गर्छन् मानिसको लागि यो तिनवटा शब्द आई एम सरी मैले गल्ती गरेँ मैले त्रुटि गरेँ भनेर यो स्विकार्नु चाहिँ एकदमै गाह्रो छ भनेर भन्दछ तर वास्तवमा सम्बन्धमा हामीले सुधार चाहन्छौँ भनेदेखिलाई यो एउटा एकदमै आवश्यक कदम हो त्यसैले पश्चाताप गर्नु जब जब, जब हामीले अनावश्यक रूपमा हाम्रो रिस पक्ने काम गर्छ भनेकोलाई व्यक्तिसँग क्षमा माग्नु र परमेश्वरसँग क्षमा माग्नु चाहिँ अति नै महत्त्वपूर्ण छ र त्यस्तो कुरा चाहिँ बी रेडी भन्नाले बी प्रो एक्टिभ तपाईँले सुरुमा है तपाईँले प्लान गर्नुपर्छ जहिले पनि प्रोएक्टिभ हुनुपर्छ भनेको मतलब घटना घटिसकेपछि तपाईँले रियाक्ट गर्ने होइन तर घट्नुभन्दा अगाडि नै तपाईँले आफ्नो मनस्थितिलाई आफ्नो सोचलाई आफ्नो विचारलाई तपाईँले पहिल्यै निर्णय गरिसक्नु सक्नुपर्छ ताकि त्यो घटना घटना अगाडि नै म आफ्नो रिसलाई नियन्त्रणमा लिनेछु म कसैलाई पनि नराम्रो व्यवहार गर्ने छैन म नराम्रो प्रकारको रिस चाहिँ म मानिसहरूमा पोख्ने छैन भन्ने प्रकारले तपाईँले पहिल्यै तपाईँले प्रि प्लान गर्नु प्रोएक्टिभ हुनु चाहिँ एकदमै आवश्यक छ तर कसरी गर्ने भन्ने बारेमा बाबाद शास्त्रमा उल्लेख गरेको छ बी रिबर्न जब परमेश्वरमा नयाँ गरी हामी जन्मिन्छौँ हामीभित्र परमेश्वरले बास गर्नुहुन्छ अनि जब परमेश्वरले वास गर्नुभएको जीवन परमेश्वरमा अर्पण गर्छौँ समर्पण गर्छौँ हाम्रो भावनाले होइन तर परमेश्वरको आत्माले हामीलाई नियन्त्रण मानिँदछ त्यस अर्थमा यो सम्भव छ यदि परमेश्वर हामीमा छैन र परमेश्वरमा हामीले नयाँ जन्म पाएका छैनौँ भनेकोलाई हामीले जतिसुकै हामीले प्रयास गरौँ कुनै न कुनै बेला कुनै कुनै क्षेत्रमा हामी आत्मसंयम गुमाउँछौँ हामी चुकिरहेका हुन्छौँ त्यसैले बाबुधामा शास्त्रमा स्पष्ट छ बी रिबर्न जब हामी नयाँ गरी परमेश्वरमा जन्मन्छौँ हामीभित्र परमेश्वरले बास गर्दछ त्यो परमेश्वर हामीभित्र वास गर्नुहुन्छ अनि हामीले आफ्नो जीवन परमेश्वरमा अर्पण गरेपछि परमेश्वरले हाम्रो जीवनलाई नियन्त्रणमा दिनुहुन्छ र हामीले आफ्नो जीवनमा आत्मसंयम गुमाउनु पर्दैन भन्ने कुरा बहादुर शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ त्यसले हामीले नियन्त्रणमा दिनुपर्ने कुरा आत्मसंयम अप्नाउनु पर्ने दोस्रो क्षेत्र चाहिँ मुड हो भन्ने बारेमा बहादुर शास्त्रमा चर्चा गरेको हामी यहाँ पाउँदछौँ र तेस्रो क्षेत्र चाहिँ मनी आर्थिक रूपमा पनि आत्मसंयम नभएको कारणले गर्दाखेरि मानिसहरूले धेरै गलत निर्णय गरेको र धेरै मानिसहरू ऋणमा डुबेको र धेरै पटक मानिसहरू बन्धनमा फँसेको घटनाहरू हामीले समाजमा हामी पाउँदछौँ त्यसले कसरी चाहिँ हामीले आर्थिक क्षेत्रमा पनि हामीले नियन्त्रण कायम राख्ने भन्ने बारेमा मत्तीको सुसमाचार छ त्यहाँ आएको उन्नाइस पददेखि एक्काइस पदमा प्रवेश ख्रिसले डाँडाको उपदेशमा यहाँ चर्चा गर्नुभएको छ आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नठुपाएर जहाँ किरा र खियाले नष्ट पार्छ र जहाँ चोरहरूले फोरेर चोड्छन् तर, फोरे तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपाएर जहाँ किराले वा खियाले नष्ट पार्दैन औ चोरले पनि चोड्दैन कारण जहाँ तिम्रो सम्पत्ति हुन्छ त्यहाँ तिम्रो पनि मन हुनेछ यसको मतलब संसारमा हामीलाई धन सम्पत्ति चाहिँदैन भन्नु खोजेको होइन तर संसारको धन सम्पत्तिमा हामीले आफ्नो जीवन लगानी गर्नुको साथ यस्तो कुराहरूमा लगानी गर्नु जसको अनन्तको मूल्य मान्यता हुन्छ इटर्नल भ्यालुज भनेर भन्दछौँ त्यसले रुपियाँ पैसा नै वास्तवमा खराब होइन तर रुपियाँ पैसाको लोभ गर्नु चाहिँ वास्तवमा खराब हो भन्ने कुरा यस खुस स्वयम्ले भन्नुभएको र नयाँ नियममा अन्त अरू ठाउँमा पनि पहिलो तमाथि छको दसमा त्यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ त्यहाँ भनेको छ रुपियाँ पैसाको प्रेम नै सबै किसिमका खराबीको जरा हो बाबा शास्त्रमा रुपियाँ पैसा नै वास्तवमा खराबी हो भनेर भने होइन रुपियाँ पैसाको प्रेम नै सबै किसिमका खराबीको जरा हो धेरै परक हामीले वास्तवमा परमेश्वरले मानिसहरूलाई व्यक्तिलाई प्रेम गर भनेर भन्न छ तर हामी वस्तुलाई प्रेम गर्छौँ व्यक्तिलाई हामी प्रयोग गर्छौँ अनि वस्तुलाई प्रेम गर्नु भनेको चाहिँ वास्तवमा यो खराब हो धेरैजना मानिसहरू रात दिन रुपियाँ पैसा रुपियाँ पैसा रुपियाँ पैसाको कारणले गर्दाखेरि व्यक्तिलाई उनीहरूले प्रयोग गर्छ तर वस्तुलाई प्रेम वस्तुलाई उनीहरूले प्रयोग गर्छ बाबा शास्त्रलाई भन्न छ हामीले व्यक्तिलाई प्रेम गर्नुपर्छ तर वस्तुलाई चाहिँ हामीले ट्राई गर्नुपर्छ किनभने रुपियाँ पैसाको प्रेम नै सबै किसिमका खराबीको जरा हो रुपियाँ पैसालाई जब हामी बढी प्रेम गर्छौँ व्यक्तिभन्दा पनि आज परिवारमा पनि झैझडा छ परिवारमा पनि बेमेल छ परिवारमा पनि धेरै अराजक अराजकताहरू फैले कुराहरू हामी समाजमा हामी देख्दछौँ किनभने हाम्रो प्रेम व्यक्ति होइन वस्तुमा हुन्छ पैसामा हुन्छ यसै कारणले हिब्रो टिहारको पाँचमा त्यहाँ उल्लेख गरेको छ रुपियाँ पैसाको लोभबाट अलग बस तिमीहरूसँग भएका कुराहरूमा सन्तुष्ट रह तिमीहरूसँग भएका कुराहरूमा वर्तमानको अवस्थामा तिमीहरू सन्तुष्ट रह अधिकांश बानी हाम्रो के छ भविष्यमा हामीलाई यो भयो भने त्यो भयो भने हामीलाई सुख हुन्छ आनन्द हुन्छ यति रुपियाँ पैसा भयो भने हामीलाई सुख हुन्छ भनेर भयो भने भन्ने कुरालाई हामी सर्टमा राख्दछौँ प्रावधान शास्त्रमा दिएको आज्ञा चाहिँ रुपियाँ पैसाको लोबाट अलग्ग बस्छ तिमीहरूसँग भएका कुराहरूमा सन्तुष्ट रह यसको मतलब भविष्यको लागि हामी परिश्रम निश्चय पनि पर गर्नुपर्छ हाम्रो लाइफमा जीवनमा एम्बिसनहरू चाहिन्छ तर त्यो भयो भने चाहिँ म सुखी हुन्छु भन्ने त्यो सोचभन्दा पनि अहिलेको अवस्थामा सुखी हुनु चाहिँ हाम्रो लागि आवश्यक छ त्यस कारणले प्रबले यहाँ भन्नुभएको छ उहाँका जनहरूलाई म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन म कुनै रीतिले तिमीहरूलाई छोड्ने छैन त्यसले संसारका परमेश्वरले जनावरहरूलाई विश्वास विश्वासकै साथ उनीहरूको सबै आवश्यकता पुरा गर्नुभएको छ भनेदेखिलाई हामी त उहाँका स्वरूपमा सृजिएका उहाँका जन हो छोराछोरी हौ भनेदेखिलाई कति वर्ता गरी उहाँले हाम्रो वास्ता गर्नुहुन्छ भन्ने बारेमा नयाँ नियममा उहाँले दिनुभएको शिक्षाको बारेमा हामी पाउँदछौँ त्यसैले बाबु शास्त्रमा उसले गरेको चाहिँ जहाँसम्म रुपियाँ पैसाको सवाल छ अनन्तको कुरामा लगानी गर्नु अन्त हुने कुराहरूमा होइन रुपियाँ पैसालाई लोभ नगर्नु रुपियाँ पैसाको लोभबाट अलग रहनु तर अहिलेको समयमा परमेश्वरले जे जुझाउनु भएको छ वर्तमानको समयमा जे छ त्यो कुरामा सन्तुष्ट रहन सिक्नु भन्ने कुरा बाबु धर्म शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ चौथो कुरा हामीले आत्मसंयम कायम गर्नुपर्ने क्षेत्र चाहिँ हाम्रो माइन्ड हो हाम्रो मनलाई किनभने मनमा जब नियन्त्रण हुँदैन त्यो कुरा हामीले हृदयमा त्यो कुरालाई हामीले अँगालो छौँ जब हामी त्यो कुरालाई जुन कुरालाई हृदयमा हामी अँगालो छौँ त्यो कुरा व्यवहारमा स्वभावमा त्यो निस्किन्छ नै कुनै पनि मानिसले एकैपटक अश्लील कुराहरू बेविचारका कुराहरू उनीहरूले गर्दैन सबभन्दा पहिला त उसले त्यो कुराहरू मनमा खेलाएको हुन्छ मनमा त्यो कुरालाई स्थान दिएको हुन्छ अनि त्यो कुरालाई जब हृदयमा उनीहरूले स्वीकार गर्दछ कुनै कुनै तवरले त्यो व्यवहारमा निस्कन्छ नै त्यस कारणले रोमी बारको दुईमा त्यहाँ प्रब्लम हुनुभएको छ डु नट बी कन्फर्म विथ द प्याटन अफ द वर्ल्ड बट बी ट्रान्सफर्म बाई रिनुङ अफ यर माइन्ड संसारको एउटै ढाँचामा नचल तरको मनको परिवर्तनले तिमीहरू बदलियो बदलाको सुरुवातले पनि मनबाट हुन्छ संसारका मान्छेले जे हेर्छ त्यो हेर्ने जे खान्छ त्यो खाने जे गर्छ त्यो गर्ने त्यो प्रकारको ढाँचालाई जब हामी जीवनशैलीको रूपमा अपनाउँदछौँ त्यो एउटा दुर्वेशनीमा पर्दट हुन्छ र दुर्वै मानिसहरूको जीवनमा जहिले पनि दुष्परिणाम निम्त्याउँदछ त्यसले तिमीहरू परिवर्तन हो मेटामोर्फस भने यहाँ ग्रिक्स शब्द प्रयोग गरेको छ यसको मतलब सो सिल्किरा जसरी परिवर्तित भएर एउटा पुतलीमा परिवर्तन हुन्छ पुतलीलाई जब हेर्दाखेरि त्यो एउटा आकर्षणको केन्द्र बन्छ हाम्रो जीवन पनि जब संसारिक कुराहरूको ढाँचामा हामी चल्दछौँ एउटा सिल्किरा जस्तो जीवन हो तर यो प्रकारको जीवनशैली होइन तिमीले आफ्नो मनलाई परिवर्तन गरेर तिमीहरू चाहिँ परमेश्वरमा परिवर्तित हो भन्ने कुरा बाबा शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ त्यसले सबभन्दा पहिला हामीले नियन्त्रण गर्नुपर्ने चाहिँ जहिले पनि मनमा हो कुनै पनि खराब कुरा बोल्ने परिचय आयो भने म यो कुरालाई स्थान दिँदिनँ कुनै खराब कुरा हेर्ने कुरा आयो भने यो कुरालाई मेरो मनमा स्थान दिँदैन यो कुराहरूमा म सोचेर त्यो मनमा मैले ती कुरालाई स्थान दिँदैन र कुनै खराब कुराहरू गर्ने हाम्रो जीवनमा परिचय आयो भनेको लागि हामीले पहिला निर्णय गर्नुपर्ने क्षेत्र चाहिँ यो मन हो यो मनमा चाहिँ मैले कहिले पनि खराब कुरालाई स्थान दिँन तर कसरी सम्भव छ पहिलो कुरो पनि थियो दुईको सोह्रमा बाबाब शास्त्रमा उल्लेख गरेको छ तपाईँ र मलाई जसले ख्रिसलाई विश्वास गरेको छ उहाँले हामीलाई ख्रिजको मन दिनुभएको छ त्यसले ख्रिजको मन हामीमा छ भनेदेखिलाई त्यो मनलाई केवल हामीले अभ्यास गर्ने कुरा मात्रै हो स्वीकार गर्ने कुराहरू मात्रै हो अनि ख्रिसको मन कसरी परमेश्वरले ख्रिसले त्यो घटना अवस्था परिस्थितिलाई हेर्नुहुन्छ त्यो फ्रिजको मनलाई हामीले स्वीकार गरेका छौँ भनेको लागि उहाँको दृष्टि उहाँको सोच र उहाँको विचारलाई हामीले अँगाल्न सक्दछौँ र हामीले आफ्नो जीवनमा आत्मसंयम आत्मनियन्त्रण कायम गर्न सक्दछौँ त्यसले चौथो कुरा चाहिँ हाम्रो जीवनमा हामीले नियन्त्रण गर्नुपर्ने क्षेत्र चाहिँ हाम्रो मन मनलाई नियन्त्रण गर्न नसकेको कारणले गर्दाखेरि नि आज धेरै मानिसहरू लागु पदार्थको दुर्वेसनमा फँसेका छन् धेरै मानिसहरू म्युजिकको नाममा पनि उनीहरू एडिक्टेड छन् हो कि मिडियामा पनि उनीहरू एडिक्टेड छन् फेसबुक फेसबुक रात दिन सामाजिक सञ्जालमा चौबिसै घन्टा झुमेर बस्छ हाम्रो शरीर हाम्रो सम्पत्ति हाम्रो सम्बन्ध हाम्रो स्वास्थ्यलाई असर पारिसकेको हुन्छ तर पनि मानिसहरूलाई त्यो कुराहरू त्याग्दैन यसको मतलब यो कुराहरू उनीहरूको दुर्वेसनी बनिसकेको छ एउटा एडिक्सन बनिसकेको छ सुरुवात कहाँबाट हुन्छ जहिले पनि हामीले मनलाई परिवर्तन गर्नुपर्छ मनमा नै हामीले नकारात्मक कुराहरूमा बढी हामीले ध्यान दिन्छौँ भनेकोलाई ती कुराले हामीलाई नियन्त्रण गर्छ हामीले ती कुरालाई नियन्त्रण गर्न सक्दैनौँ त्यसले हामी फ्रिस विश्वासीहरूलाई वातावरण शास्त्रमा भनेको छ फ्रिसले हामीलाई उहाँको मन दिनुभएको छ भनेकोलाई उहाँको मनलाई जब हामी अभ्यास गर्दछौँ हामी संसारमा यी प्रकारका दुर्व्यसनीहरूबाट हामी जोगिन सक्दछौँ एउटा भनाइ मलाई याद आउँछ कसैले भनेका थर्ड्स बिकम आवर वर्ड्स वर्ड्स बिकम आवर एक्सन एक्सन्स बिकम आवर ह्याबिट्स ह्याबिट्स बिकम आवर क्यारेक्टर क्यारेक्टर डिक्टेस आवर एटिच्युड एटिच्युड डिटर्मिन्स आवर अल्टिच्युड हाम्रो सोच शब्द बन्छ अरे हाम्रो शब्द हाम्रो व्यवहार बन्छ हाम्रो व्यवहार बानी बन्छ हाम्रो बानी चरित्र बन्छ हाम्रो चरित्र स्वभाव बन्छ हाम्रो स्वभावले नै हाम्रो उचाइलाई निर्धारण गर्दछ हाम्रो जीवनमा हामी कुन हदसम्म उचाइमा जाने भन्ने कुरा यसको सुरुवात चाहिँ वास्तवमा सोचबाट हुँदछ जसले बाइबल शास्त्र धर्मशास्त्रमा उल्लेख गरेको छ संसारको एउटै ढाँचामा नचल तर मनको परिवर्तनले तीहरू परमेश्वरमा नयाँ हो सुरुवातको चाहिँ जहिले पनि परिवर्तनको सुरुवात जहिले जहिले पनि हाम्रो मनमा हुन्छ भन्ने कुरा वायुबल शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ र पाँचौँ कुरा चाहिँ माइटको कु बारेमा शक्तिको बारेमा चाहिँ हामीले आत्मनियन्त्रण कायम राख्नुपर्छ म ती पाँचको पाँचमा त्यहाँ उल्लेख गरेको छ ब्रेसेड आर अ जेन्टल फर दे यल इनहेरिड द अर्थ त्यसैले नम्रहरू ती हुन् जसले चाहिँ संसारलाई वास्तवमा अधीन गर्छ धन्य ती नम्रहरू हो कि जेन्टल भनेको वास्तवमा नम्रभन्दा पनि भद्रहरू हुन् जो व्यक्ति भद्रहरू हुन्छन् तिनीहरूले संसारलाई अधीन गर्छन् हुन त वास्तवमा संसारमा अधीन गर्ने व्यक्तिहरू हेर्दाखेरि यिनीहरू सबै नम्र छ जस्तो हामीलाई लाग्दैन तर के अर्थमा बाइबलले भनेको यहाँनिर भनेको मतलब संसारका केही कुराले पनि हामीलाई नियन्त्रणमा लिँदैन कन्टेन्टमेन्ट भन्ने कुरा चाहिँ त्यस्तो हो जब हामीमा सन्तुष्ट हुन्छ संसारले हामीलाई नियन्त्रण गर्दैनौँ तर संसारका अवस्था परिस्थिति हाम्रो नियन्त्रणमा हुँदछ त्यसले त्यसको लागि चाहिँ वास्तवमा हामीले आफ्नो मसल आफ्नो शक्ति प्रदर्शन गर्दै होइन तर परमेश्वरमा जब हामी भद्र हुन्छौँ नम्र हुन्छौँ परमेश्वरले सबै कुरा हाम्रो नियन्त्रणमा दिनुहुन्छ भन्ने कुरा म त्यही पाँचको पाँचमा उल्लेख गरेको छ र पहिलो पत्रो तिनको चारमा पनि हामीलाई यो आज्ञा दिएको हामी पाउँदछौँ कि हामी परमेश्वरको सन्तानको हैसियतले संसारमा हामी भद्र हुनुपर्छ नम्र हुनुपर्छ तर शक्ति प्रदर्शन गरेर झैँ झगडा गर्ने यो काम गर्दाखेरि हामीले नियन्त्रण गुमाउँछौँ र पछि गएर त्यसले दुष्परिणाम निम्त्याउँदछ जस्तै मानिसको जीवनमा चाहिँ यो पाँचवटा क्षेत्रमा आत्मसंयम एकदमै महत्त्वपूर्ण छ आवश्यक छ यो भएन भनेदेखिलाई हाम्रो जीवनलाई के नै केही कुराले नियन्त्रण गर्दछ र नियन्त्रित जीवनले कहिले पनि सकारात्मक परिणाम ल्याउँदैन त्यस अर्थमा पनि आत्मसंयम चाहिँ मानिसको जीवनको लागि अति नै आवश्यक गुण हो भन्ने कुरा वातावरण शास्त्रमा उल्लेख गरिएको हामी यहाँ पाउँदछौँ दोस्रो तिमो ती तिनको दुईदेखि पाँचमा टिटसको पुस्तक दुईको एघारदेखि बाह्रमा बाबुब शास्त्रमा हामीले हेर्यो भनेदेखिलाई अन्तको समयमा मानिसहरूले आत्मसंम गुमाउँदछ मानिसहरूमा आत्मनियन्त्रण हुँदैन तपाईँले बाहिर रोडमा जानुहोस् मानिसहरूले जुन प्रकारले गाडी हाँक्दछ जुन प्रकारले उनीहरूले सवारी साधनहरू हाँक्दछ सा, तपाईँले सहजै रूपमा अनुमान गर्न सक्नुहुन्छ धेरै समय मानिसहरूमा दुर्घटना आउनुको प्रमुख कारण अर्थात् यहाँ ट्राफिक जाम भएर बस्नुको प्रमुख कारण मानिसहरूले आत्मसंयम गुमाउनु मानिसहरूले आत्मनियन्त्रण गुमाउनु यो चाहिँ अन्तको समयको वास्तवमा चिह्न हो, हो भन्ने कुरा पावन शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ पहल भने परमेश्वरका एकजना जनले भन्नु छ जब म कमजोर छु म बलियो छु दोस्रोको रन्ति बाह्रको आत र नौमा किनकि मेरो कमजोरीमा परमेश्वरले आफ्नो शक्ति प्रकट गर्दछ कसरी हामीले हाम्रो जीवनमा आत्मसंयम कायम गर्ने किनकि वाधवरण शास्त्रमा गलाती पाँचको बाइसमा हेऱ्यो भनेकोलाई पवित्र आत्माको फल मध्येमा चाहिँ एउटा फल चाहिँ वास्तवमा आत्मसंयम हो आत्मनियन्त्रण हो यदि पवित्र आत्माको फल आत्मसंयम आत्मनियन्त्रण हो भनेकोलाई यो चाहिँ वास्तवमा पवित्र आत्माद्वारा मात्र सम्भव छ हाम्रो आफ्नै प्रयासले हाम्रो आफ्नै परिश्रमले सम्भव छैन भन्ने कुरा वाधवरण शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ गलाती दुईको बिचमा हामीले हेऱ्यो वरिलाई पनि यहाँ परमेश्वरका जन पावलले यस्तो लेख्नुहुन्छ म ख्रिससँग कुसमा काँगेको छु तैपनि म जिउँदछु त्यसो भए तापनि म त होइन तर खिस ममा जिउनुहुन्छ र जुन जीवनमा अहिले म शरीरमा जिउँछु परमेश्वरका पुत्रको विश्वासमा जिउँछु जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई समर्पण गर्नुभयो त्यसले म त फ्रिससँगै क्रुसमा ताँगेको छु अब जिउने भनेको म होइन म भित्र जिउनु हुन्छ त्यसले जब हामी आफ्नो जीवन ख्रिसमा अर्पण गर्छौँ ख्रिस हामीमा भएर जब जिउनु हुन्छ हामीले आफ्नो जीवनमा शरीरमा कुनै पनि कुरालाई हामीले त्यसको नियन्त्रणमा हामी रहनु पर्दैन तर फ्रिस नियन्त्रित जीवन चाहिँ वास्तवमा बाइबल अर्थमा चाहिँ आत्मनियन्त्रित जीवन आफ्नो सङ्घीय जीवन हो भन्ने कुरा व्याख्या गरेको हामी यहाँ पाउँदछौँ एकजना विश्वविख्यात प्रसारक डक्टर चार्ल्स स्ट्यान्डली भन्नुहुन्छ आवर डिसिप्लिन डिटर्मिन्स आवर डेस्टिनी नट आवर डिजायर्स हाम्रो अनुशासनले नै हाम्रो गन्तव्यलाई निर्धारण गर्दछ चा। हाम्रो चाहना हाम्रो इच्छाले चाहिँ होइन त्यसले हाम्रो यो जीवनमा हामी कुन उचाइसम्म पुग्ने हो भन्ने कुरा वर्तमानमा हामी कुन हदसम्म अनुशासित छु भन्ने कुरालाई भर पर्दछ तर वर्तमानमा हामी कुन हदसम्म अनुशासित छौँ भन्ने कुरा हामी कुन हदसम्म आफूलाई आफूलाई नियन्त्रणमा राख्छौँ आत्मनियन्त्रित छौँ आत्मसंयम छौँ भन्ने कुरालाई भर पर्दछ जसले मानिसको जीवनमा अति नै आवश्यक गुणमध्ये एउटा महत्त्वपूर्ण गुण चाहिँ आत्मसंयम जुन कुराले मात्र हामीलाई परमेश्वरले चाहनुभएको उचाइमा हामी पुग्न सक्छौँ परमेश्वरले चाहनुभएको व्यक्ति हामी बन्न सक्छौँ परमेश्वर यहाँलाई आशिष्यौँ धन्यवाद <laughs>